नमस्कार। आजको खबरमा हामी दूरदराजका आवाजहरू बुलन्द पार्छौं। जनमतलाई कदर गर्दै फरक प्रसङ्ग र सूत्रमा बहस गर्छौं। समय सन्दर्भ र सूचनाको क्षेत्रमा गतिशील रहन्छौं। हिजो आज र भोलिका प्रसङ्गमा छुट्टै बहस अनि त्यसमाथिको विश्लेषण गर्ने कार्यक्रम आजको खबर। म तुलसी अर्याल। श्रीमतीका हत्यारा सशस्त्र प्रहरीका पूर्व डीआईजी रञ्जन कोइराला जेल मुक्त भएपछि यति बेला सडकदेखि सदन तातेको छ। श्रीमतीका हत्यारा जेलबाट मुक्त हुनुले न्यायप्रति प्रश्न उठेको छ। बिहिबार अर्थात् साउन 8 गते सर्वोच्च अदालतको आदेशबाट रिहा भएका श्रीमती हत्यारा सशस्त्र प्रहरीका पूर्व डीआईजी रञ्जन कोइराला दिल्ली बजार कारागारबाट बाहिरिएसँगै आम जनमानसमा एउटा गम्भीर प्रश्नले मानस पटल नै हल्ल्याएको छ। के देशमा न्याय मरेकै हो त? सशस्त्र प्रहरी बलमा कार्यरत तत्कालीन प्रहरी नायब महानिरीक्षक कोइराला बिहिबार बिहान यस्तो दबंग शैलीमा कारागारको गेटबाट बाहिरिए मानव उनी कुनै हत्यारा नै होइनन् र परिबन्धनमा जेल परेको एउटा महान मान्छे रिहा हुँदै थियो। अझै उदेक लाग्दो कुरा त जुन छोराहरूको पालन पोषणको हवाला दिँदै सर्वोच्च अदालतले रञ्जनलाई जन्म कैद माफी दिएको थियो, ती छोराहरू आएका थिएनन्। उनलाई लिन बरु 8 वर्ष अघि श्रीमती हत्यामा आरोप लागेकी उनकै प्रेमिका तारा रेग्मी पो देखिन्। जेलबाट छुट्दै गरेका रञ्जनको हाउभाउ र शैलीले जो कोहीलाई सोच्न विवश बनाइदिएको छ। के यो देशमा हत्याराहरूलाई आम माफी उपलब्ध छ? नारीमाथि हुने गरेका विभेद, हत्या, हिंसा, बलात्कारका घटना घटिरहँदा अदालतको फैसला र उन्मुक्तिले घटनाका दोषीलाई मुलुकको अहिलेको कानुन र फैसलाले थप हौसला प्रदान गरिरहेको देखिन्छ। उता कञ्चनपुरकी निर्मला पन्तको बलात्कारपछि हत्या भएको 2 वर्ष बितेको छ, तर अहिलेसम्म न त दोषी पक्राउ परेका छन् न अनुसन्धान प्रक्रिया नै टुङ्गिएको छ। अहिलेसम्म न्याय नपाएको पन्त परिवार प्रहरीको अनुसन्धान कहिले टुङ्गिएला र दोषी पक्राउ पर्ला भन्ने पर्खाइमा नै छ। यता गङ्गामाया अधिकारी आफ्नो छोरा र पतिको न्यायका लागि लडिरहेको दशक भइसक्यो, अझै न्याय पाउन सकेकी छैनन्। हे सरकार, देशमा के न्याय मरेकै हो त? सशस्त्र प्रहरीको डीआईजी पदमै हुँदा उनले पत्नीको हत्या जस्तो जघन्य अपराध गरेका थिए। सशस्त्र प्रहरीको आईजीपीका लागि दावेदार मध्ये एक कोइरालाले 2068 पुस 27 गते पत्नी गीताको घाँटी थिचेर ज्यान लिएका थिए। काठमाडौँ स्थित घरमै पत्नीको हत्या गरेपछि उनले त्यही राति शवलाई मकवानपुरको एक गाउँमा लगेर जलाएका थिए। त्यसपछि गीताको शव जलेको नजलेको बुझ्न उनी मकवानपुर पुगेका थिए। त्यही बेला शव जलाइरहेको स्थानबाटै गाउँलेले उनलाई समातेका थिए, तर त्यहाँबाट उम्किएका उनलाई काठमाडौँ फिर्दै गर्दा प्रहरीले पक्राउ गरेको थियो। पत्नी हत्याको अभियोगमा जेल परेका सशस्त्र प्रहरी बलका पूर्व डीआईजी रञ्जन कोइराला थुना मुक्त भएका छन्। पत्नी हत्याको अभियोगमा जन्मकैदको सजाय काटिरहेका कोइरालाको मुद्दामा सर्वोच्च अदालतले गत असार 15 गते 8 वर्ष 6 महिना मात्रै थुना बसी पुग्ने भन्दै थुना मुक्तको आदेश दिएपछि उनी बिहिबार अर्थात् साउन 8 गते बिहान थुना मुक्त भएका हुन्। उनलाई जिल्ला र पुनरावेदन अदालतले जन्मकैद अर्थात् 20 वर्षको कैद सजायको फैसला गरेको थियो, तर प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश तेज बहादुर केसीको इजलासले उनी 8.5 वर्ष जेल बसी पुग्ने फैसला गरेको हो। फैसलामा कोइरालाले श्रीमतीलाई तत्काल आवेशमा आई हत्या गरेको देखिएकाले र गीताको मृत्युपछि 2 छोराको हेरचाह, सुरक्षा र शिक्षा दीक्षामा दूरगामी प्रभाव पर्न जाने हुँदा सजाय घटाइएको उल्लेख छ। सर्वोच्चले कोइरालालाई पुनरावेदन अदालत पाटनकै सजाय सदर गरेको छ। सर्वोच्चको फैसलामा भनिएको छ, निजको मृत्यु पश्चात नाबालक छोराहरूको हेरचाह, संरक्षण एवं शिक्षा दीक्षा लगायतका कार्यहरू अभिभावक विहीनताका कारणले अनिश्चय र अन्योलता हुन गई उनीहरूको हितमा समेत
दूरगामी प्रभाव पर्न जाने कारणले उपरोक्त सजाय गर्दा सर्को पर्न जाने लागेको हुँदा पुनरावेदक प्रतिवादीलाई साबिक मुलुकी ऐनको महल 188 तथा हालको प्रचलित फौजदारी कसुर ऐन 2074 को दफा 17 क बमोजिम 8 वर्ष 6 महिना कैद सजाय गर्दा पनि सजायको मकसद पूरा हुने देखिएकाले पुनरावेदक प्रतिवादी रञ्जन प्रसाद कोइरालालाई 8 वर्ष 6 महिना कैद हुने ठहर छ। घटना यस्तो थियो, डीआईजी कोइराला र श्रीमती गीता ढकालका बीचमा सम्बन्ध राम्रो थिएन। उनीहरू अलग्गै बस्दै आएका थिए। उनीहरूका 2 छोरा छन्। गीता एकाएक बेपत्ता भएपछि माइती पक्षले खोजी गरे, तर पत्ता लाग्न नसकेपछि 2068 पौष 29 गते रञ्जनले गीतालाई बेपत्ता पारेको भन्दै दाबी गर्दै माइती पक्षले हनुमान ढोकामा उजुरी दर्ता गराएका थिए। तत्कालीन समयमा हनुमान ढोकामा रञ्जनका साथी एसएसपी राजेन्द्र श्रेष्ठ थिए। बहालवाला डीआईजीले आफ्नै श्रीमतीको हत्या गरेको आरोप लागेपछि अनुसन्धान पनि निकै जटिल र दबावपूर्ण थियो। रञ्जनलाई तत्काल पक्राउ गर्न ठोस प्रमाण थिएन, तर रञ्जनलाई पक्राउ गर्न चर्को दबाव सिर्जना भएको थियो। तत्कालीन समयमा सञ्चार माध्यमले पनि यसलाई महत्त्व दिएर उठाएका थिए। यही दबावका बीचमा प्रहरीले रञ्जनलाई बयानमा बोलाएको थियो। उनी उपस्थित भएर हरेक पटक अस्वीकार गरिरहे, तर माइती पक्षले भने रञ्जनले नै अपहरण गरेको जिकिर गरिरहेका थिए। रञ्जनको वैवाहिक जीवन सुरुदेखि नै तनावग्रस्त थियो। त्यतिबेला उनीहरू अलग बस्थे। ठूला भइसकेका 2 छोराहरू आमासित बस्थे। यही आशंकालाई आधार मानेर प्रहरीले अनुसन्धान अगाडि बढायो। रञ्जनमाथि शंका गर्ने धेरै आधारहरू भए पनि प्रमाण थिएन। त्यसैले सुरुमा प्रमाण जुटाउन प्रहरी केन्द्रित भयो। गीताको अपहरण भएको भनिएको दिन रञ्जनको गाडी राति 8:30 बजे नागढुङ्गा बाहिर गएर बिहान 5 बजे फर्केको क्लू प्रहरीलाई हात लाग्यो। त्यसपछि हरेक गतिविधिमाथि निगरानी बढाइयो। 2068 पौष 28 गते बिहान मकवानपुरको पालङमा एउटा शव 70% जलेको अवस्थामा स्थानीयवासीले फेला पारेको प्रहरीले खबर पायो। आफ्नै गाउँ नजिक यसरी शव जलाएको पाएपछि स्थानीयले त्यो ठाउँको निगरानी गर्न थाले। रञ्जन घटनास्थल दोस्रो पटक पुगेका थिए। उनको गतिविधि शंकास्पद देखेर स्थानीयवासीले नियन्त्रणमा लिई प्रहरीमा बुझाएका थिए, तर आफू सशस्त्रको डीआईजी भनेर सजिलै छोड्न सफल भएका थिए। रञ्जन घटनास्थल पुगेको खबर हनुमान ढोकामा पुगे लगत्तै पक्राउ गर्न सर्कुलर गरिएको थियो। त्यहाँबाट फर्कने क्रममा नागढुङ्गाबाट पक्राउ गरियो। त्यस लगत्तै रञ्जनले अपराध स्वीकार गरी शवको डीएनए टेस्ट गरियो। त्यसबाट पनि शव गीताकै भएको प्रमाणित भयो। प्रहरीको अनुसन्धानमा रञ्जनले घरमै कपडाले घाँटी थिचेर हत्या गरेको देखिएको थियो। हत्यापछि प्रमाण नष्ट गर्नको लागि शवलाई गाडीमा हालेर पालङ पुर्याएको, पेट्रोल पनि घरबाटै लिएर गएको र राति जंगलको छेउमा गाडी रोकेर शव जलाएको र पूर्ण रूपमा जलिन सक्दै फर्किएको पाइएको थियो। रञ्जन कोइरालाको सजाय कम गर्ने सर्वोच्च अदालतको फैसला महान्यायाधिवक्ताको कार्यालयले प्रथम दृष्टिमै त्रुटिपूर्ण भनेको छ। पत्नी हत्याको अभियोगमा जिल्ला र उच्च अदालतले सर्वोच्च सहित जन्म कैद सजाय सुनाए पनि आफ्नै नजिर कानुनी सिद्धान्तको मर्म प्रतिकूल हुने गरी सर्वोच्चले गरेको फैसलामा न्यायाधीशको नियतमै प्रश्न खडा भएको छ। प्रधान न्यायाधीश सुलेन्द्र शमशेर जबरा र न्यायाधीश तेज बहादुर केसीको संयुक्त इजलासले गरेको फैसलामा न्यायाधीशको चित्त र सजाय घटाउन मिल्ने तजविज अधिकारको दुरुपयोग गरेको भनी चौतर्फी आलोचना भएको छ। थप चर्चा अघि विश्राम। श्रीमतीको हत्या गरी सर्वस्व सहित जन्म कैदको सजाय तोकिएका पूर्व डीआईजी रञ्जन कोइराला प्रकरणमा सर्वोच्च अदालतले सजाय घटाउने गरी गरेको फैसलाले गलत नजिर स्थापित गरेको पीडित परिवारको तर्क छ। सर्वस्व सहित जन्म कैदको फैसला 8.5 वर्षमा पूरा हुने भए किन 20-25 वर्ष राख्नु पर्यो भन्दै प्रश्न खडा गरेको छ। श्रीमतीको हत्या गरी सर्वस्व सहित जन्म कैदको सजाय तोकिएका पूर्व डीआईजी रञ्जन कोइराला प्रकरणमा सर्वोच्च अदालतले सजाय घटाउने गरी गरेको फैसलाले गलत नजिर स्थापित गरेको पीडित परिवारले बताएको छ। सर्वस्व सहित जन्म कैदको सजाय तोकिएका कोइराला प्रकरणमा सर्वोच्च अदालतले 8.5 वर्षमै पूरा हुने फैसला गरेपछि पीडित परिवारले यसबाट समाजमा राम्रो सन्देश प्रवाह नहुने बताएको हो। पूर्व डीआईजी कोइराला बिहिबार रिहा भएपछि पीडित गीता ढकालका बुबा हरिराम ढकालले यो फैसलाले समाजमा राम्रो सन्देश नदिने बताउनुभयो। मान्छे मारेको घटनामा जन्म कैद तोकिएका व्यक्तिलाई सर्वोच्च अदालतले नै 8 वर्ष सजाय पूरा हुने फैसला गरेपछि समाजमा अपराध बढ्ने उहाँले बताउनुभयो। हामीले सोचेका थियौँ
उसको चाहिँ नि अब सर्वोच्च सहित जन्म कैद भनेपछि अब मैले सुन्दाखेरि त 20 वर्ष बस्नुपर्छ जेलमा भन्ने सुनेको थिएँ। तर अहिले आएर चाहिँ नि यो चाहिँ 8.5 वर्ष चाहिँ यो कैदको चाहिँ मकसद पुरा हुन्छ भनेर चाहिँ अहिले फैसला भयो। अब यो फैसला हुँदाखेरि अब हामीहरूले के सोच्ने, अब यसलाई चाहिँ के अरे फेरि यसको चाहिँ कसै कतैबाट पुनरावेदन भएर पुनरावलोकन भएर हेरविचार यसको कुनै चाहिँ अर्को बदर हुने किसिमको पनि फैसला होला कि भन्ने हामी त आशा त्यही गर्छौँ। किनभनेदेखि यो त पक्कै पनि हामीहरूलाई अन्याय भयो। यो डेफिनेटली चाहिँ हामी त पीडित मान्छे हौँ। भोलि हामीले सोचेका थियौँ त्यो चाहिँ हत्या गर्ने निर्ममतापूर्वक हत्या गरेको छ। त्यो निर्ममतापूर्वक हत्या गरेको व्यक्तिले कमसेकम चाहिँ नेपालको कानुन अनुसार जति वर्ष चाहिँ जेल सजाय हुनुपर्छ त्यो त उसले जेल सजाय हुनुपर्ने हो नि, पाउनुपर्ने हो नि। अझ मैले उनले गरेका विभिन्न किसिमका त्यहाँ क्राइमहरू थिए। ती क्राइमहरू म जिल्लामा के भनेको थिएँ भनेदेखि उहाँलाई चाहिँ के अरे सर्वोच्च जन्म कैद मात्रै होइन, न्यायाधीश अगाडि भने मैले मेरो आफ्नो कुरो बोल्दाखेरि सर्वोच्च सहित जन्म कैद मात्रै होइन, उहाँलाई सर्वोच्च सहित जन्म कैदको डबल सजाय हुनुपर्छ। सर्वोच्च सहित जन्म कैदको फैसलामा चाहिँ 8.5 वर्षले त्यसको मकसद पुरा हुन्छ भने किन चाहिँ 25 र 20 वर्ष राख्ने? 8.5 वर्ष राखे भइगयो नि। यसको मकसद चाहिँ नि यसले पुरा गर्छ भनेर लेख्नु भएको छ। जब त्यसको मकसद त्यहाँ पुरा हुन्छ भने त्यो चाहिँ किन के अरे 8.5 वर्ष नराख्ने? सर्वोच्च सहित जन्म कैदको फैसला 8.5 वर्ष पुरा हुने भए पनि 20-25 वर्ष राख्नु पर्यो भन्दै उहाँले प्रश्न गर्नुभयो। जिल्लाबाट पनि इमान्दारपूर्वक र नियमपूर्वक कानुन अनुसार फैसला भयो। पुनरावेदनमा पनि नियमअनुसार इमान्दारपूर्वक कानुनअनुसार फैसला भयो। र सर्वोच्चमा त अझ चाहिँ के भनेदेखि यो चाहिँ उच्च न्यायालय सर्वोच्च न्यायालय हो। यहाँबाट चाहिँ डेफिनेटली चाहिँ त्यसैलाई सदर हुन्छ भन्ने मैले सोचेर बसेको थिएँ। मतलब त्यसमा दायाँ बायाँ चाहिँ कुनै होला नै मैले बिल्कुल सोचेको थिएन। तर आज चाहिँ विभिन्न चाहिँ मिडियाहरूबाट, विभिन्न सामाजिक सञ्जालबाट, विभिन्न अनलाइनमा हामी देखिरहेका छौँ। कतिजनाले यस बारेमा कमेन्ट गरिरहेका छन्, कतिजनाले आफ्नो मन्तव्य दुःख व्यक्त गरिरहेका छन्। र भोलि समाजमा चाहिँ के भन्छ भनेदेखि यस्तै किसिमको घटनाहरू भयो भनेदेखि अब न्यायालयले चाहिँ आफ्नो मनखुसी जति वर्ष घटाउँदाखेरि पनि सजाय घटाउन मिल्ने भयो भनेदेखि भोलि जति पनि घटाए पनि भयो। त्यसमा भोलि चाहिँ मान्छेलाई चाहिँ मारे पनि त भयो नि, जसलाई मारे पनि त भएन कि होइन? भोलि जसलाई मारे पनि त भयो नि। अनि मान्छेले त मार्नलाई के डर भयो? के डर भयो त? केही पनि डर भएन। त्यस कारणले गर्दाखेरि यसले चाहिँ समाजमा डेफिनेटली यसले राम्रो सन्देश दिँदैन, राम्रो सन्देश दिँदैन। र यस्तो किसिमको न्यायालयको पनि यस्ता किसिमको त्रुटिहरूबाट चाहिँ न्याय समाजमा राम्रो चाहिँ सन्देश आउँदैन। श्रीमती गीता ढकालको हत्या अभियोगमा 2068 साल माघ 8 गते पक्राउ परेका कोइरालालाई घटनाको प्रकृति, प्राप्त प्रमाण लगायत प्रहरीको अनुसन्धानलाई हेरेर जिल्ला अदालत काठमाडौँले 2071 साल 7 गते सर्वोच्च सहित जन्मकैदको फैसला सुनाएको थियो। उनले उच्च अदालत पाटनमा पुनरावेदन दिएपछि 2072 मङ्सिर 23 गते जिल्लाकै फैसला सदर गरेको थियो। फेरि उनी सर्वोच्च अदालत पुगेका थिए। तर सर्वोच्च अदालतका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबारा र न्यायाधीश तेजबहादुर कार्कीको संयुक्त इजलासले पूर्व डीआईजी कोइरालालाई तोकिएको सर्वोच्च सहितको जन्मकैद फैसला उल्ट्याएर 11.5 वर्ष कैद मिन्हा गरेपछि उनी बिहिबार छुटेका छन्। यता सर्वोच्च अदालतको पछिल्लो फैसला विवादमा परेको छ। सशस्त्र प्रहरीका पूर्व डीआईजी रञ्जन कोइरालाको सजाय कम गर्ने सर्वोच्चले गरेको फैसलालाई लिएर सडकदेखि सदन तातेको छ। सामाजिक सञ्जालमा पनि विभिन्न प्रतिक्रियाहरू आएका छन्। यसै विषयलाई लिएर पूर्व राजा ज्ञानेन्द्र शाहले सामाजिक सञ्जाल ट्विटरमा आफ्नो प्रतिक्रिया दिनुभएको छ। उहाँले ट्विटर मार्फत न्यायालयप्रतिको आम नागरिकको विश्वास डगमगाउन थालेपछि राज्य सङ्कटमा पर्ने बताउनु भएको छ। उहाँले लेख्नु भएको छ, जब न्यायालयप्रतिको आम नागरिकको विश्वास डगमगाउन थाल्छ तब राज्य सङ्कटमा पर्छ। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले ट्विट गर्दै पत्नीको हत्या गर्ने डीआईजी अदालतबाट सजाय कटौती गराएर विजयी राजनेता झैँ हात हल्लाउँदै निस्कन्छ। जाँट खाएर गाडी चलाउँदा सडक पेटीमा मान्छे मार्ने धनाढ्यको छोरो अदालतबाट धरौटीमा रिहा हुन्छ। सांसद अपहरण गर्ने पूर्व आइजिपी विरुद्ध मुद्दा चलाउँदैन। यो असफल राज्यको लक्षण नभए के हो? यस्तै साझा पार्टीका संयोजक रविन्द्र मिश्रले ट्विट गर्नुभएको छ, महाअभियोग लगाउन योग्यहरूलाई जानी जानी नियुक्ति गर्नेहरूमाथि जनताले महाअभियोग नलगाएसम्म हामी जति नै चिच्याउँ पात्र बदलिन्छ, प्रवृत्ति बदलिँदैन। नेकपाका केन्द्रीय सदस्य विष्णु रिजालले ती प्रकरणहरूमा संसदको ध्यानाकर्षण गराउनु भएको छ। उहाँले सांसदहरूलाई सम्बोधन गर्दै सामाजिक सञ्जालमा लेखेको सन्देश
एक अंशमा भन्नुभएको छ। महाभियोगको व्यवस्था कसैलाई तर्साउन वा राजनीतिक दाउपेचका लागि मात्र होइन भन्ने प्रमाणित गर्नुहोस्। महाभियोगसम्मको चर्चा चले पनि कानुन मन्त्रालय र सभामुखको जिम्मेवारी सम्हालिसकेका नेकपा संसदीय दलका उपनेता सुभाष नेमवाङले यो विवादबारे पार्टीमा कुनै छलफल नभएको जानकारी दिनुभएको छ। यो प्रकरणलाई लिएर न्यायाधीशमाथि महाअभियोग लगाउनु पर्ने आवाज सार्वजनिक वृत्तमा उठ्न थालेको छ। उता सर्वोच्च अदालतका पछिल्ला विवादित फैसलाको विरोध तथा न्यायपालिकाको समग्र सुधारका पक्षमा साझा पार्टीले शनिबार ललितपुरको बक्खुडोलबाट माइतीघरसम्म साझा तराजु यात्रा आयोजना गरेको थियो। सर्वोच्चको त्रुटिपूर्ण निर्णय रद्द गर्नुपर्ने र पीडितलाई न्याय दिनुपर्ने भन्दै प्रदर्शनमा सहभागीहरूले देशमा देखिएको व्यतिथि र विसङ्गति अन्त्य गर्नुपर्ने आवाज उठाएका थिए। प्रदर्शनमा सहभागीहरूले भ्रष्टाचारहरूलाई सिंहदरबार होइन, जेल हालौँ, पीडितलाई न्याय दे, गैर न्यायिक फैसला चाहिँदैन, दोषीलाई उन्मुक्ति चाहिँदैन लेखेका प्लेकार्डहरू बोकेका थिए। उता रञ्जन कोइरालालाई न्यायालयले गरेको फैसलाप्रति आम नागरिक, अधिकारकर्मी, कानुनविदहरूले यस कदमप्रति असन्तुष्टि व्यक्त गरेका छन्। सर्वोच्चको यो कदम लज्जास्पद भएको वरिष्ठ अधिवक्ता इन्द्र अर्यालको तर्क छ। अब कानुन विपरीत उनलाई तपाईँको चाहिँ सजायमा छुट दिएको छ। प्रचलित कानुन, नजिर, फौजदारी न्यायका सिद्धान्तहरू, त्यसपछि गएर हामीले चाहिँ अन्तर्राष्ट्रिय रूपमा हस्ताक्षर गरेका अन्तर्राष्ट्रिय सन्धिहरू र संविधानले दिएका तपाईँको अधिकारहरू सबैका विपरीत हुने गरी उनलाई तपाईँको सजायबाट छुट दिएको छ। त्यो कानुनी जुन कानुनी व्यवस्थाको आधारमा टेकेर अदालतले उनलाई तपाईँको त्यो सजायबाट छुट दिने निर्णय गर्यो, त्यो कानुनी व्यवस्था भनेको चाहिँ न्यायाधीशलाई दिएको विशेष परिस्थितिको विशेष अधिकार। त्यो परिस्थिति भनेको सहज अवस्थामा न्यायाधीशलाई दिएको होइन। त्यसकारण न्यायाधीशले त्यो कानुन प्रयोग गर्दाखेरि ठुलो चाहिँ तपाईँको बुद्धि विवेक पुर्याउनु पर्छ भनेर पटक पटक सर्वोच्च अदालतले तपाईँको चाहिँ नजिरहरू प्रस्तुत गरेको छ है। अनि तपाईँको चाहिँ अहिले जसले फैसला गर्नुभयो, जसको नेतृत्वमा फैसला भएको छ, उहाँकै इजलासले गरेको मुद्दामा पनि के भन्छ भने यो विवेक सम्मत निर्णय हुनुपर्छ, आधार र कारणमा टेकेर विवेक सम्मत निर्णय हुनुपर्छ भनेको यसरी सजायमा छुट दिने व्यवस्था भनेको वास्तविक आधार र कारणमा टेकेर विवेक सम्मत निर्णय हुनुपर्छ। यदि न्यायकर्ताले विवेक पुर्याएर भएन, न्यायिक अराजकता उत्पन्न हुन्छ भनेर त सम्बन्धित प्रधान न्यायाधीश स्वयंले गरेको, योभन्दा अगाडि आफू न्यायाधीश मात्र भएको बेलामा गरेका फैसलाहरू उहाँकै हातबाट टेकिएको। हजुर, र जुन कानुनी छुट दिने पर्ने सिर्जना भएको अवस्थामा दिने चाहिँ व्यवस्था छ, त्यो यो मुद्दामा कहीँ पनि देखिँदैन। रञ्जनको मुद्दामा तपाईँको त्यो कानुनले तोकेको आधारहरू कहीँ छैन। तल्लो अदालतले तपाईँको चाहिँ सजाय छुटका लागि माग पनि गरेको छैन। अब अहिलेको वर्तमान कार्यविधिले तपाईँको चाहिँ तल्लो अदालतले नमागेसम्म माथिल्लो अदालतले एकाएक आफूले निर्णय गर्न सक्दैन। तल्लो अदालतले पेश गरेको रायमा उसको राय ठिक छ कि छैन भनेर हेर्ने मात्र अधिकार हो। यसो त तपाईँको चाहिँ प्रधान गर्न सक्दैन है। हजुर हजुर। अब तपाईँको अर्को कानुन व्यवस्था भनेको के हो भने अपराध गर्ने व्यक्तिले अपराध चाहिँ अदालत र अनुसन्धान अधिकृत समक्ष स्वीकारेको र त्यो स्वीकारेको चाहिँ अदालतमा वास्तविक हो भन्ने लागेको फेरि स्वीकारेर मात्र हुँदैन, तथ्यमा फरक नपरेको अनि अपराध गरिसकेपछि आत्मसमर्पण गरेको। महाभियोगसम्मको चर्चा चलिरहेका बेला आइतबार मुद्दाको पुनरावलोकन समेत भएको हुँदा रञ्जन कोइराला पुनः जेल जान सक्ने अधिवक्ता अर्यालको तर्क छ। तत्कालीन मुलुक ऐनको चाहिँ ज्यान सम्बन्धी महलको 13/3 बमोजिम 20 वर्ष कैद सजाय भएको जिल्ला अदालतले गरेको र पुत्रावेदन अदालत पाटनले गरेको फैसलालाई सर्वोच्च अदालतले मान्यो। यसलाई सजाय 20 वर्ष भएको ठिकै छ, तर यसको फरक परिस्थिति भएका कारणले र घटना फरक परिस्थितिमा भएको भनेर चाहिँ एजम्सन गरेर सजायमा छुट दिएको। सजाय 20 वर्ष हो, तर 20 वर्ष उसले जेल बस्न नपर्ने भनेको दुईटा आधारमा दियो। एउटा उसको पारिवारिक कारण जोडियो, त्यो पनि गलत छ। अर्को घटनामा उसले तपाईँको चाहिँ के भन्छ अनुसन्धान अधिकृतको अगाडि गरेको बयानमा उसले के भनेको छ भनेदेखि चाहिँ मैले धकल्दाखेरि लागेर परेको भनेर भनेको छ, तर त्यो कुरा उसले अदालतमा आएर स्वीकारेको छैन। हजुर, अनुसन्धान अधिकारी समक्ष त्यो कुरा बोलेको थियो र त्यही कुरा अदालतमा स्वीकारेको थियो र उसले चाहिँ तपाईँको लास डिस्पोज गर्ने, लास लुकाउने र अपराध लुकाउने कर्म गरेको थिएन भने त्यो फैसला सहज हुन सक्थ्यो होला। त्यो ग्राउन्डमा टिकेट भयो, त्यसको तथ्य फरक छ।
ठिक छ। त्यस कारणले गर्दाखेरि अहिले गरेको भनेको त तत्कालीन मुलुकी ऐनको अदालतले बन्दोबस्तको 128 बमोजिमको चाहिँ न्यायाधीशको विवेकमा लाग्यो भने कोही मान्छेलाई विशिष्ट कागज हेर्दाखेरि सजाय पुरा देखिने, तर घटनामा हेर्दा न्यायाधीशलाई के लाग्ने भने शङ्का लाग्ने, यो भवितव्य परे हो कि यो वास्तविक अपराधी होइन कि यसले इन्टेन्सनली मर्डर गरे होइन कि भनेर डकुमेन्टहरूले न्यायाधीशलाई शङ्का लाग्ने परिस्थिति। जब अपराधको विषयमा प्रतिवादीका विषयमा शङ्का लाग्छ भने न्यायाधीशले त्यो बेलामा उसको विषय परिस्थिति या पारिवारिक परिस्थिति, शारीरिक परिस्थिति या मुद्दाको परिस्थिति, ती विविध परिस्थितिको चाहिँ आकलन गरेर उनलाई छुट दिनै पर्ने अवस्था देखिएको बेलामा मात्र त्यो छुट दिने हो। यता आम नागरिक पनि सर्वोच्चको यो फैसलाप्रति असन्तुष्टि देखिएका छन्। जन्म कैद अर्थात् 20 वर्षको कैद सजायको फैसला गरेको अपराधीलाई समय अवधि नपुग्दै यस्तो फैसलाले मुलुकमा न्याय मरेको अनुभूति व्यक्त गरेका छन्। न्याय भनेको कस्तो छ भने हामी कहाँ बिकाउ हो कि जस्तो लाग्छ। हामी आम मान्छेलाई यस्तो हुनु हुँदैन, क्राइमलाई संरक्षित गर्नु हुँदैन, अन्याय गर्नेले सजाय पाउनुपर्छ, अपराधी मान्छेले चाहिँ न्याय पाउनुपर्छ। हामीको मजाले न्याय पनि विवादित भइरहेको छ, एकदम राम्रो कुरा होइन। आम मान्छेमा एकदमै यो न्यायालयप्रति चाहिँ वितृष्णा जागेको छ, विश्वास कम भए जस्तो लाग्छ। अहिले जुन चाहिँ प्रधान न्यायाधीशको तर्फबाट नै जुन न्याय सम्पादन भएको छ, अपराधिकलाई अपराधिक क्रियाकलापमा झन् उत्साहित हुने प्रेरणा मिल्ने खालको चाहिँ क्रियाकलाप गरेका मान्छेहरूलाई चाहिँ न्याय सम्पादन गरेर चाहिँ जुन छुटाउने काम भएको छ त्यो काम चाहिँ सराहनीय छैन, गलत छ, त्यो क्षम्य छैन भन्ने चाहिँ हामीलाई लाग्छ। यो देशमा हेर्नु कानुन मरे जस्तो लाग्छ मलाई, किनभने यो कानुन भनेको सबैलाई एउटै हुनुपर्छ, चाहे जोस हो जोसुकै छ होइन। अब त्यो चाहिँ एकदम अहिले गैर कानुनी हो, त्यो एकदम मन नपर्ने कुरो हो। त्यो चाहिँ एकदम म सख्त विरोध गर्छु, त्यसको चाहिँ म एकदम पुरै विरोधमा छु। त्यो एकदम नहुने काम गरे सरकारले। हाम्रो यो जुन न्यायाधीशलाई महाभियोग लाएर हुन्छ अथवा जेल लाएर त्यो यो छानबिन हुनुपर्छ, त्यसमा एकदम सही छानबिन भएर देशमा चाहिँ सही कानुन होस्। यता सशस्त्र प्रहरीका पूर्व डीआईजी रञ्जन कोइरालाको सजाय घटाउने प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको फैसला पुनरावलोकन हुने भएको छ। कोइरालाको सजाय घटाउने सर्वोच्चको फैसला त्रुटिपूर्ण रहेको निष्कर्ष सहित महान्यायाधिवक्ताको कार्यालयले उनी रिहा भएकै दिन पुनरावलोकन निवेदन दर्ता गराएको थियो। न्यायाधीशहरू बम बहादुर श्रेष्ठ, प्रकाश कुमार ढुङ्गाना र कुमार रेग्मीको पूर्ण इजलासले फैसला पुनरावलोकनका लागि सरकारले दिएको निवेदनलाई अनुमति दिने आदेश सुनाएको हो। थप चर्चा अघि विश्राम। आफ्नै श्रीमती हत्या गरेका कोइरालालाई जिल्ला र पुनरावेदन अदालतले जन्म कैदको फैसला सुनाएको भए पनि प्रधान न्यायाधीश राणा र न्यायाधीश तेज बहादुर केसीको इजलासले सजाय घटाउने फैसला गरेको थियो। प्रधान न्यायाधीश राणा र न्यायाधीश केसीले असार 15 गते कोइरालाको सजाय घटाउँदै 8 वर्ष 6 महिना कायम गरेको थियो। सर्वोच्चको फैसलापछि उनी साउन 8 गते रिहा भइसकेका छन्। श्रीमतीको हत्यामा दोषी ठहर भएका सशस्त्र प्रहरीका पूर्व डीआईजी रञ्जन कोइरालाको सजाय घटाउने फैसला पुनरावलोकन हुने भएको छ। फैसला विरुद्ध परेको निवेदनमाथि सुनवाई गर्दै सर्वोच्चका 3 न्यायाधीश सम्मिलित पूर्ण इजलासले पुनरावलोकन गर्ने अनुमति दिएको हो। न्यायाधीशहरू बम कुमार श्रेष्ठ, प्रकाश कुमार ढुङ्गाना र कुमार रेग्मीको इजलासले पुनरावलोकनका लागि अनुमति दिएको सर्वोच्चले जनाएको छ। अनुमतिसँगै रञ्जन विरुद्ध दायर भएको कर्तव्य ज्यान मुद्दा सुन्नेबाट फेरि सुनवाईको बाटो खुल्ला भएको छ। पूर्व डीआईजी कोइरालाले श्रीमती गीता ढकालको हत्या गरेर प्रमाण लुकाउन शव जलाएको देखिएपछि काठमाडौँ जिल्ला अदालत र ललितपुर पुनरावेदन अदालतले सर्वोच्च सहित जन्म कैदको फैसला गरेको थियो। तर प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा र तेज बहादुर केसीको इजलासले मुलुकी संहिताको अदालती बन्दोबस्तको महल 118 प्रयोग गरी गएको असार 15 गते कोइरालाको सजाय 20 वर्षबाट 8.5 वर्षमा झारिदिएको थियो।
पुनरावलोकनको अनुमति पाएसँगै मुद्दा फेरि विचाराधीन बनेको छ। अब यो मुद्दा 5 जना न्यायाधीशको इजलासमा सुनवाई हुनेछ। कोइरालाले 2068 साल पुस 27 गते श्रीमती गीताको हत्या गरेका थिए। यसरी आफ्नै श्रीमतीको हत्या गरेर प्रमाण समेत नष्ट गर्न खोज्ने हत्यारा जन्म कैद सुनाइएको 9 वर्ष नपुग्दै छाती फुकाएर जेलबाट निस्कन्छन् भने यो देशमा न्याय कसले पाउने? नमस्कार। स्पोन्सर बाई सर्वोत्तम पकड शक्ति भएको सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती।